हजारों मान जमा में भेट गांव के बोला एक क्विंटल चामल कि 30-35 जान यहाँ बसर पीठ पाठ चढ़ो जहाँ गए तो चार गोरु मं फसे लिया बोलाए अब तो अब परियोजना में लाने होने यहीं झुटी आने हो तेरी कह चार पूरे सर 50 साल को बाढ़ी जस्ते थे कता भ्याँ परियोजना धरा ओटी काटे इन्होंने आपने गाँव ने कार्यवाही हमें आपने गाँव ले सब अब हम कागज प्रमाण तो छेन सर लु सबजना भी इस कारण जोगे जोगना को अर्थ अच्छा अब हम अब मान न सर ये हमीर कहीं काम काज लगे सुके पाके गाँवले दिने अफिस को रात दिया परियोजना आँच कहीं राहत हम गाँव समाज दी आखिर तो लुटेर लगे सीधी हाल्थ अब अहिले हंगा को दाउरा हुन्छ भावा हुँदै आयो भने कोही रुखै लड्यो भने त्यही सेन्टियो केटाहरु लान्छ अब के गर्नु हजुर के नाम पर्यो यस्तो मेरो दरबला दरबला लिएर कसले रिमेन्ड गर्यो मैले अब ऊ सबै फ्रीमा उब्जाइरहेछन् तिनीहरूको त झन् कागज छ भने त के नहोला कुरा त राम्रो गर्छ नि त जागिर नि पनि भयो यहाँको पहिला त अरे दुइटा चौकीदार आएछ प्लान्टिङ प्लान्टिङ भइरहेको छ चौकीदार के भएछ अहिले हामीले ड्युटीमा पुरै कुदाएको थियौँ हामी गाउँले चौकीदार राखेको थियो भयौँ हेलो अँ थाहा भयो नि आएन दुई दिन त बस्यो गइसक्यो आएर हेर्नु गएको म पनि आएको थिएँ ए कति हेक्टर होला यो के ठाउँ हो यो एउटा बाली खान पाइयो कति खान पाइयो यहाँ एउटा बाली यो मात्र खान पाइयो अरू कुनै खान एकचोटि कपी चाहिँ पछि चाहिँ सिद्धियो त्यो काटेको माल पनि यहाँ लाग्यो यहाँ यहीँबाट गायब भयो आधाभन्दा बढी सब यो त्यो उसले लान्थ्यो के अरे भेनियरवालाले यसै उसारेर सक्यो चोरेर काटेको माल कर्मचारी मिलेर जहिला छ यो काटेको बाली खाउन यो पाकेको बाली भनेर ऊ बस्छ के अरे अतिक्रमण हुन्छ यत्रको अहिले भन्छु नि यत्रोको अतिक्रमण भएछ अनि बाली यत्रै बाली खानु पाइन्छ हामीले गाडको वाटर हो यो अन्त झन् भत्काएको छ तिमीले अब त्यो जस्तै बनाउनु भयो